धेरैजनाले सोध्नु भएको छ एनसेलको राउटरको पासपोर्ट कसरी चेन्ज गर्ने, सबैलाई जिज्ञासा हुन सक्छ। र एनसेलको पासपोर्ट चेन्ज गर्नको लागि सबभन्दा सुरुमा तपाईको मोबाइलमा वाइफाई कनेक्ट गर्नु पर्यो। सबभन्दा सुरुमा वाइफाई एनसेलको राउटरको पछाडि भएको वाला कि तपाईले कनेक्ट गरिसकेपछि मात्रै तपाईको मोबाइलबाट राउटरको पासपोर्ट चेन्ज गर्न सकिन्छ। सबैभन्दा पहिले एनसेलको राउटरको पछाडि भएको पासपोर्ट एनसेलको राउटरको कनेक्ट गर्नुपर्ने हुन्छ। एनसेल आइसक्यो। एनसेलको राउटरको पछाडि लेखेको वालन कि छ हाम्रो 677 D68 C1। तपाईँले स्मल लेटर छ भने स्मल लेटर र क्यापिटल छ भने क्यापिटल हाल्नुपर्ने हुन्छ। कनेक्ट एनसेलको राउटर हाम्रो मोबाइलमा कनेक्ट भइसक्यो। अब तपाईँलाई पासपोर्ट चेन्ज कसरी गर्ने, इन्टरनेट छैन अहिले, इन्टरनेट नहुँदा पनि हामीले पासपोर्ट चेन्ज गर्न सकिन्छ। सबभन्दा पहिले हामीले क्रोममा जाउँ। क्रोममा गएर हाम्रो एनसेलको आइपी एड्रेस हाल्नुपर्ने छ 192.168.0.1। यो चाहिँ एनसेलको पछाडिको राउटरको पछाडि पनि लेखिदिएको हुन्छ। सर्च गर्दाखेरि यसरी खुलिन्छ। राउटर खोलो। हामीले राउटर खोलिसकेपछि हामीले अब यो राउटर खोलिसक्यौँ, यहाँ हामीले के गर्न सकिन्छ। तर अब यसलाई हामीले माथि लगइन, यो मुनि टावरको मुनि लगइन भन्ने ठाउँ छ इङ्ग्लिस, अनि लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। लगइनमा क्लिक गरेपछि हामीले स्मल लेटर, यसमा स्मल एडमिन, मुनि पनि पासवर्ड पनि एडमिन डिफल्ट राख्नु हुन्छ। एडमिन भनेर लगइन गरिदिनु। लगइन भयो। अब तपाईँले सुरुमा क्विक सेटिङमा जानुहोस्। क्विक सेटिङ खोल्दैछ। एसएसटी नाम देखायो। नेटवर्क नेम एसएसटी एनसेल आयो। यसमा तपाईँले काटेर तपाईँले आफ्नो नाम पनि लेख्नुहुन्छ। यसरी आफ्नो नाम तपाईँले कुनै पनि नाम चेन्ज गर्नु सक्नुहुन्छ। र तपाईँले फेरि यहाँ नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गर्नु तपाईँले नेक्स्ट गरेपछि यहाँ तपाईँको सेक्युरिटी मोड आयो। पासपोर्ट सेक्युरिटी मोडमा अब तपाईँले पासपोर्ट छ तपाईँको पहिलाको पासपोर्ट हो। यहाँ डिस्प्ले पासपोर्ट भनेको छ, यहाँ डिस्प्ले गर्नुभयो भने देखाउँछ। यो डिस्प्ले पासपोर्ट गरिसकेपछि तपाईँले यसलाई हटाइदिने पहिलाको पासपोर्ट हो। अब तपाईँले यहाँनिर यो पासपोर्ट हाल्नु, तपाईँलाई जे मन लाग्छ त्यही हाल्नुहोस्। र यहाँ नेक्स्ट गरिदिनु। नेक्स्ट गरिसकेपछि एप्लाई भन्ने ठाउँ आउँछ, त्यो एप्लाई गरिदिनुहोस्। यहाँनिर अल कनेक्ट वाइफाई भन्दैछ, यसमा क्लिक गर्नुहोस्। प्रोसेसिङ भइरहेको छ, सक्सेसफुल भन्नु।
यसरी नै तपाईँले Ncellको राउटरको वाइफाई कनेक्ट गर्न सक्नुहुन्छ या Ncellको राउटरको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ तपाईँले यसरी नै चेन्ज गर्नु